नमस्कार साथीहरु म रमेश जयसवाल टेपोलोजी यस भिडियोमा हामी म्याट्रिक्स अल्जेब्रिक अपरेशन जियोजेब्रामा कसरी बनाउने र भिजुलाइज गरेर कसरी टिचिङ गर्ने भन्ने कुराको बारेमा हामी डिस्कस गर्ने छौं। फर्स्ट अफ अल यहाँ चारवटा अपरेशनहरु यहाँ एउटा स्केलरले एउटा म्याट्रिक्सले मल्टिप्लाई गरेको छ। यहाँ स्केलर छ, यहाँ म्याट्रिक्स छ, यहाँ मल्टिप्लाईको रिजल्ट यहाँ छ। मैले स्केलरलाई यहाँ जसरी पनि चेन्ज गर्न सकिन्छ, यहाँ चेन्ज हुँदैछ, 7 सम्म मात्र लिएछु हामी, जति पनि स्केलर लिन सक्छौँ। यहाँ न्यू प्रब्लम क्लिक गर्ने बित्तिकै प्रब्लमहरू के हुन्छ, चेन्ज हुन्छ। जस्ट यसरी बनाउने। अर्को के छ, दुईवटा म्याट्रिक्स ए प्लस बीलाई यहाँ कसरी जोडिएको छ, यहाँ यसको एन्सर फाइन्ड भएको छ। हामी यहाँ न्यू प्रब्लम चेन्ज गर्छौँ भने प्रब्लम चेन्ज हुँदै जान्छ, र यहाँ यसरी ए माइनस बी छ, यहाँ प्रब्लम चेन्ज गऱ्यो भने यहाँ चेन्ज हुन्छ। र अर्को के छ, ए मल्टिप्लाई बी पनि यसो प्रब्लम चेन्ज गऱ्यो भने एन्सर फाइन्ड के हुन्छ, चेन्ज हुँदै जान्छ। जस्ट अब यसलाई जियोजेब्रामा कसरी बनाउने भन्ने कुराको बारेमा हामी डिस्कस गर्छौँ। पहिला न्यू खिच्ने एउटा, अब ग्राफिक टुलमा क्लिक गर्ने, ठिक। अब यहाँ के गर्ने भने यहाँ लेख्ने इनपुटमा रेन्डम बिट्विन माइनस 22 प्लस 20 मात्रै लिने, मैले नम्बर लिएछु। यसलाई क्लिक गर्ने, कन्ट्रोल सी गरेर कपी गरिहाल्ने, किनकि हामीले धेरै पटक गर्छौँ। 1 2 फेरि इनपुटमा 9 पटक गर्ने, किनकि 3x3 म्याट्रिक्स चाहियो। 3 4 5 6 7 8 9 ओके। यहाँ कन्स्ट्रक्सन अर्डर छ, जस्ट यहाँ भ्यालु आयो, ओके। अब यहाँ के गर्ने भने यहाँ एउटा कर्ली ब्रेकेट, अब लिने जस्तै ए कमा, अब दुईवटा छोड्ने, किनकि 3x3 चाहियो त ए 1 1 भयो, ए यो के हुन्छ 2 1 हुन्छ, जस्तै हामी लिन सक्छौँ। ए डी लिने कमा, यस्तै के लिने ए डी एफ एउटा जी लिने, फेरि कमा दिने, फेरि अर्को कर्ली ब्रेकेट। अब बी लिने कमा ई लिने कमा एच लिने, फेरि कर्ली ब्रेकेट कमा दिएर, अब सी लिने डिइएफ कमा आई, यसरी क्लिक गरिसकेपछि एउटा म्याट्रिक्सको रूपमा चेन्ज हुन्छ, ओके। एउटा म्याट्रिक्स आयो। दोस्रो के छ, फेरि त्यही कपी पेस्ट गर्ने 9 पटक। अब यहाँ मैले रेन्डम के लिन्छु 10 2, यहाँ पनि के लिन्छु 10 नै लिन्छु, ओके। यसलाई कपी गर्छु, किनकि यसलाई पनि कन्ट्रोल सी कपी भयो, अब पेस्ट 1 2 3 4 5 6 7 8 9, ओके। यहाँ लिने, अब के गर्ने भने यहाँ नौवटालाई फेरि एउटा म्याट्रिक्सको फर्ममा लिने, जस्तै एउटा कर्ली ब्रेकर लिने, यहाँ लिने के जे कमा, अब जे के एल एम लिने कमा पी लिने, फेरि कमा, फेरि कर्ली ब्रेकेट, त्यसपछि के कमा एन कमा पी पछि क्यू, किनकि 3x3 म्याट्रिक्सको हामी बनाएको छौँ। कमा फेरि म्याट्रिक्स लिने, त्यसपछि एल कमा, त्यसपछि ओ कमा, त्यसपछि आर, क्लिक गर्ने, यो आरको म्याट्रिक्स भयो। अरू के गर्नु पर्दैन, यहाँ मैले एउटा यसको नाम लेखिदिन्छु, रिनेम गर्दै यो म्याट्रिक्सलाई मैले ए लेखेँ, अरू यो म्याट्रिक्सको रिनेम गरेँ, यो म्याट्रिक्सको नाम के लेखेँ बी लेखेँ। पहिला दुईवटा म्याट्रिक्सलाई यहाँ जोड दिन्छु, ए प्लस बी, यसको नाम के लेख्छु यहाँ ए प्लस
बी ओके ठीक है भएन एम ओ नहीं लेखम यहाँ लेखम ए माइनस बी ए प्लस थियो नि पहिला त्यसपछि ए माइनस बी त्यसपछि ए मल्टिप्लाई बी पहिला प्लस माइनस मल्टिप्लाई लियो ठीक छ तीनटा अपरेशन भयो एउटा स्केलर चाहियो मैले स्केलर को लागि एउटा स्लाइडर लिए के एउटा स्लाइडर मैले लिए यसको लिन्छु के भने 2 देखि 10 सम्म लिम यहाँ 1 को इन्क्रिमेन्ट भयो त अब यहाँ के र म्याट्रिक्स ए लाई मल्टिप्लाई गर्न सकिन्छ के र ए लाई मल्टिप्लाई गरियो आर को आयो बस यति मात्रै गर्नु छ बाकी सबै भइहाल्यो अब के गर्नु पर्यो मैले यहाँ के छ बटममा जाने यहाँ क्लिक गर्ने न्यू प्रब्लम अहिले नै रेन्डम बिट्विन डम यहाँ जाने लेख्ने न्यू प्रब्लम यहाँ लिने ए बराबर बस नोट पटक ए क्लिक गर्ने एक त्यसपछि बी थियो बराबर त्यसपछि सी थियो त्यसपछि डी थियो ई थियो त्यसपछि एफ जी एच आई त्यसपछि के थियो जे ओके त्यसपछि जे अब यहाँ जे पछि त हामी लिएको 10 लिएको थियौँ 10 टु 10 लिएको थियौँ अब के के वन किनकि यहाँ त्यहाँ वन छ यहाँ 10 टु 10 लिएको थियौँ मैले यसलाई कपी गर्छु छिटो हुन्छ जे के यल यम यन ओ पी क्यू आर बस ओके क्लिक गर्ने यहाँ न्यू प्रब्लम आयो ओके त्यसपछि यहाँ जाने पहिला अब यहाँ लिने ए म्याट्रिक्स यहाँ ए पहिला यहाँ ल ए त लेखिदिने ए लियो अब यहाँ लेटेक्स फर्ममा गऱ्यो भने म्याट्रिक्सको फर्ममा आउँछ ए आयो यस्तै बी लिने ओके न अब के चाहियो ए प्लस बी चाहियो तब ए लिने यहाँ सिम्बल के लिने प्लस ओके यहाँ प्लस त्यसो भए यहाँबाट प्लस लिने बी ओके न अब
बराबर ए प्लस बी लाइक के मैं एम वन निकाले थे ओके एम वन यहाँ से क्लिक करने यहाँ ए प्लस बी आ अर्को के ए माइनस बी ए माइनस बी बराबर पहिला ए लिम ए माइनस बी बराबर अब ए माइनस बीलाई तो एम टू मैं फाइंड करे थे यहाँ के एम टू यहाँ लेटेक फॉर्म में करने ए माइनस बी आयो अब ए ए मल्टीप्लाई बी ए मल्टीप्लाई बी बराबर ए मल्टीप्लाई बी बराबर अब ए मल्टीप्लाई बी कैसे एम थ्री निकाले थे मैं यहाँ एम थ्री लैटिक फॉर्म में करने एम थ्री आयो अब एउटा स्केलर को बच्यो स्केलर पनि लिम यहाँ के ए बराबर पहिला तो के लिनु पर्यो के अब ए बराबर अब के लाई त लास्टको एम थ्री निकालेको थियौँ एम फोरमा क्लिक गर्ने लेटेक फर्ममा गर्ने स्केलर आयो ओके न यहाँ चेन्ज गर्ने त्यही प्रब्लमहरू चेन्ज हुन्छ होला गुड ओके न मैले अब जस्ट अब फेन्सिङ गर्न मात्रै बाँकी छ अब यहाँ जाने यहाँ के गर्ने चेक बक्समा यहाँ के लेख्ने के ए अब के एलाई लास्टको कुन ट्याक्स लिएको छौँ हामी के भनेको ट्याक्स सिक्स हो ट्याक्स सिक्स एप्लाई गर्ने ओके यो हटायो भने अर्को के छ ए प्लस ए एबी एबीलाई के लिएको थियो ट्याक्स फाइभ अब ए प्लस बी ए प्लस बीको लागि ट्याक्स के लिएको छु मैले त्यहाँ ट्याक्स थ्री यहाँ ट्याक्स थ्री हो यहाँ ट्याक्स टू छ यहाँ कटम ट्याक्स थ्री किनकि यहाँ ए प्लस बी के छ ट्याक्स थ्री छ अब ए माइनस बी ट्याक्स कति लिएको छु ट्याक्स फोर जस्ट मैले युएसलाई के गर्छु अहिले यसलाई मैले डिलिट गर्छु किन अहिले तपाईँलाई म बताउँछु के ए लिम केलाई पनि लिम केलाई पनि लिम स्लाइडरलाई त्यही कारणले यहाँ नम्बर के छ के र ट्याक्स कति लिएको थियौँ हामी सिक्स किनकि के लास्ट सिक्स छ नि दुइटा लिएँ किनकि यो क्लिक गर्ने त्यतिकै ओके जस्ट अब फेन्सिङ गर्न मात्रै बाँकी छ जस्ट न्यू प्रब्लम अब यसरी हामी फेन्सिङ गर्न सक्छौँ
अर्को ए प्लस बी, अर्को ए माइनस बी, अर्को मल्टिप्लाई छ यहाँ छ, जस्ट मैले यहाँ मिडियम गर्छु, अब बोल्ड गरिदिन्छु। ओके मिडियम बोल्ड यहाँ पनि मिडियम र बोल्ड गर्ने। अर्को के छ यहाँ के, यहाँ क्लिक गर्ने, यहाँ मिडियम र यहाँ बोल्ड गर्ने, जस्ट अब यहाँ मिलाउने। अरू केही गर्नु पर्दैन, जस्ट यसलाई मैले कपी गर्छु, यो लेखेको हो म्याट्रिक्स। ओके हामी लेख्न पनि सक्छौँ, यसमा टेक्स्टमा गएर हामी त्यही कुरालाई लेख्न सक्छौँ। धेरै लङ हुन्छ भनेर मैले नलेखेको हो, एउटै यो छ, एउटा लेखेको कुरा के छ, एउटै यो छ, जस्ट एडिट गर्छु, कन्ट्रोल सी, कन्ट्रोल भी, ओके न। अब यसलाई मैले के गर्न सक्छु भने यसलाई यहाँ लङ अलि लिइहाल्ने, यहाँ जस्ट लार्ज लिने, ओके लार्ज लिने, अरू ब्ल्याक लेटर गर्ने, अरू कलर पनि गरिदिने, गुड। अरू यसलाई पनि अलि ठुलो म्याट्रिक्स बनाऊँ, बोल्ड गरौँ, यसलाई पनि अरू यसलाई पनि यसलाई त लार्जै गर्नुपर्छ, भेरी लार्ज, प्रब्लमलाई यता क्लिक गर्ने, बस लास्ट फाइन्डिङै हुन छ, अब के गर्नु पर्दैन। हामी यसलाई ग्राफिकमा जान्छौँ, यहाँ जस्ट एउटा हो, यसरी हामी विद्यार्थीलाई यसरी विद्यार्थीलाई भिजुलाइज गरेर हामी यहाँ सो गरेर यसरी हामी विद्यार्थीले न्यू प्रब्लम क्लिक गर्दै यसरी विद्यार्थीलाई हामी सिकाउन सक्छौँ। यसरी नै जियोजेब्रामा बनाउनुपर्छ भन्दै बिदा हुन्छु। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, यदि फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई बढीभन्दा बढी जियोजेब्रा सिक्ने टिचर्स अथवा स्टुडेन्टलाई सेयर गरिदिनु होला र फेसबुक पेजमा लाइक भएर जोइन भइदिनु होला।